दिपेन्द्र सिंह ऐरी घाइते भएपछि वर्ल्ड कप छनौटमा असर गर्छ कि भन्ने शंका अब दूर भएको छ, किनभने छोटा मल्लले आगो बनेर हरेक प्रतिद्वन्दीलाई जलाइरहेका छन्। मलेसियाले पनि मल्लसँग सरेन्डर गरेको छ। त्यस्तै केही दिन अगाडिसम्म क्लास प्लेयर भए पनि कन्सिस्टेन्सी चाहिन्छ भन्नेहरूलाई गतिलो जवाफ मिलेको छ। ओपनरले रन बनाएपछि मिडल अर्डर माथिको दबाव हटिरहेको छ। कुशल जोडीको धमाका र आसिफ रोहितको कन्ट्रोल इनिङ्सले नेपाल विश्वकप पुग्नबाट केही दूरीमा मात्रै रहेको छ। मलेसियाले दिएको 166 रनको लक्ष्य नेपालले 4 विकेट गुमाएर पूरा गर्दै तालिकाको शीर्ष स्थानमा रहँदै सेमी फाइनल प्रवेश गरेको छ। लगातार दोस्रो जितका साथमा नेपाल विश्वकप छनौट एसिया रिजनको सेमी फाइनल प्रवेश गरेको हो। याद रहोस्, विश्वकप पुग्नका लागि नेपालले सेमी फाइनल जित्नुपर्नेछ। कुशल मल्लले 34 बल खेल्दै 65 रनको आकर्षक पारी खेले। मात्रै 2 चौका तर 7 छक्का प्रहार गरेका मल्ललाई रोक्न हरेक प्रतिद्वन्दीलाई मुस्किल परिरहेको छ। युएसँग 50 रन बनाएका कुशल भुर्तेलले सिङ्गापुरसँग 74 रन बनाएपछि नेपालले विश्वकप छनौटमा विजयी सुरुवात गरेको थियो। मलेसिया विरुद्ध पनि उनले 43 रन बनाउँदै राम्रो सुरुवात दिलाए। 32 रन बनाएका आसिफ शेखले पनि लय प्राप्त गरिरहेका छन्। एङ्कल ट्विस्ट भएपछि घाइते भएका दिपेन्द्र सिंह ऐरी विश्वकप छनौट अवधिभर टोलीमा फर्किने सम्भावना कम छ। रेडर फर्ममा रहेका दिपेन्द्रले मिडल अर्डरको खम्बा बनेर नेपाललाई जितमाथि जित दिलाउन सहयोग गर्ने गरेका छन्। उनको अभाव टोलीलाई अवश्य खड्किनेछ, तर उनी बिना पनि जित निकाल्न सफल नेपाली टोली एज अ टिम उत्कृष्ट लयमा छ भन्ने प्रमाण प्रस्तुत भएको छ। नेपाल रहेको समूहबाट नेपालसँगै ओमान पनि सेमी फाइनल प्रवेश गरेको छ। समान 4 अङ्क भए पनि नेपाल नेट रन रेटका आधारमा शीर्ष स्थानमा रहँदै सेमी फाइनल प्रवेश गरेको हो। फाइनलमा पुग्ने दुई टोलीले 2024 अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्न पाउनेछन्। समूह बीमा युएई 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ भने बहराइन दोस्रो र हङकङ तेस्रो स्थानमा छन्। समूह एको शीर्ष स्थानमा रहेको नेपालले सेमी फाइनलमा युएईको सामना गर्ने सम्भावना कम छ। हङकङ र बहराइन मध्ये एक प्रतिद्वन्दी पाए नेपालको फाइनल पुग्ने सम्भावना सहज बन्ने देखिन्छ।